हरि ओम, जय श्री राधे। यस पावन अवसर आजबाट प्रारम्भ भएको पुरुषोत्तम मास, पुरुषोत्तम भगवानको महत्त्वले ओतप्रोत भएको पुरुषोत्तम महात्म्यको पुराण प्रारम्भ गर्न लागिरहेको छु। सर्वप्रथम हामी पाठ श्रवण गर्नेछौँ, त्यस पश्चात कथा श्रवण गर्नेछौँ। नित्य एक अध्याय आजबाट हामी 1 महिनासम्म एक अध्याय कथालाई श्रवण गर्नेछौँ, पाठलाई श्रवण गर्नेछौँ। आउँ पुरुषोत्तम भगवानको असीम अनुकम्पाद्वारा, कृपाद्वारा हामी यस पावन अवसरमा, यस पुण्य समयमा उपस्थित भएर पुराणलाई, पुरुषोत्तम महात्म्यलाई श्रवण गरौँ। भगवानका चरणमा मन र चित्त सबैको लागोस्। भगवानको कृपा प्रसाद सबैलाई प्राप्त होस्। सुख समृद्धि ऐश्वर्य प्रदान भगवानले गर्नुहोस्। भक्ति भगवानमा लागोस् सदा सर्वदा। आउँ पुरुषोत्तम महात्म्यको पाठलाई सर्वप्रथम श्रवण गरौँ। आज पहिलो दिनको पाठ, पहिलो अध्यायको पाठ। ओम नमो भगवते वासुदेवाय। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे वृषभासुतं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं, देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम नमो भगवते वासुदेवाय। श्री गणेशाय नमः। श्री गुरुभ्यो नमः। श्री गोपीजनवल्लभाय नमो नमः। वन्दे वन्दारुमन्दारं वृन्दावन विनोदितं, वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं, देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नैमिषारण्यमहाजग्मुर्मुनयः सत्रकाम्यया, असितो दैवल पैल सुमन्तो विपलायनः। सुमते काश्यपश्चैव जाबालिर्भृगुरङ्गिरः, वामदेव सुतीक्ष्णश्च शरभङ्गश्च पर्वत। आपस्तम्भोऽथ माण्डव्यो गस्त्य कात्यायनस्तथा, रथितरो ऋभुश्चैव कपिलो रैभ्य एव च। गौतमो मुद्गलश्चैव कौशिको गालवक्रतुः, अत्तिर्बभ्रुश्रिता शक्तिर्बुधो वैधायनो वसु। कौण्डिल्य पृथुहारितो धूम्र संकुष्ठ संकृतिः, सन्निर्विभाण्डक पङ्को गर्गकाणादैव च। जमदग्निर्भरद्वाजो धूमपो मौन भार्गव, कर्कश शौनकश्चैव सतानन्द महातपा। विशालाक्षो विष्णुवृद्धो जर्जरो जय जङ्गमो, पारापार सर पाशधर शूलो पूरो महाकायुथ जैमिनी। महाग्रीवो महाबाहुर्महोदर महाबलो, उद्दालको महासेना आर्तामलक प्रियः। ऊर्ध्वबाहोर्ध्वपाद एकपाद चतुर्धर, उग्रशीलो शाली च पिङ्गलो त्रिरिभुस्तथा। शाण्डीर करुणाकाल कैवल्यश्च कलाधर, श्वेतबाहुरोमपाद कटुकालाग्निरुद्रगः। श्वेताश्वेतर एवाद्य शरभङ्ग पृथुस्रवा, एते शिष्याः ब्रह्मिष्ठा वेदाङ्गपारगा। लोकानुग्रहकर्तार परोपकृतिशालिन, परप्रियरता शैव स्रौतस्मार्थपरायणः। नैमिषारण्यमासाद्य सत्रं कर्तुं समुद्यता, तीर्थयात्रामथोदिष्ट गेहादसूतोऽपि निर्गत। पृथिवीं पर्यटन्नेव नैमिषे पृष्ठवान् मुनिं, तान् शिष्यान् नमस्कर्तो संसारानवतारकान्। सुता प्रहर्षिता प्रागात् यत्रा संस्थे मुनीश्वरः, ततः सुतं समायान्तं रक्तवल्कालधारिणम्। प्रसन्नवदनं शान्तं परमार्थविशारदम्, अशेषगुणसम्पन्न मशेषानन्दसम्प्लुतम्। ऊर्ध्वपुण्डधरं श्रीमन्नाममुद्रा विराजितं, शङ्खचक्रधरं दिव्यं गोपीचन्दनवित्सयः। रसश्री तुलसीमालं जटामुकुटमण्डितं, जबन्दं परमं मन्त्रं हरे शरणमत्यभूतम्। सर्वशास्त्रार्थसारज्ञं सर्वलोकहिते रतं, जितेन्द्रियं जितक्रोधं जीवन्मुक्तं जना जगद्गुरुम्। व्यासप्रसाद सम्पन्नं व्यासवद् विगतसपहं, तां दृष्ट्वा ससोत्थाय नैमिषाय मयोरसयः। श्रोतुकाम समाबाहुर्समा बभ्रुर्विचित्रा विविधा कथा, ततः सुतो विनीतात्मा सर्वान्वेषी वरान्मुदः। बद्धाञ्जलिपुटो भूत्वा नाम दण्डवदमो ऋषयौचुः।
श्रुतश्रुतचिरजीव भव भागवतो महान् अस्माभिश्वासनं तेभ्यः कल्पितं सुमनोहरम् अत्रास्यतं महाभाग श्रान्तोषित्यवदन् द्विजः ततस्तु शुभवेष्टेषु सर्वेषु ततपस्विषु तपोवृद्धास्ततः दृष्ट्वा सर्वान् मुनिगणान् मुदः निर्दिष्टमासनं भेदे विनयाद्रो महर्षणिः सुखासीनां ततस्तं तु विश्रान्तमुपलक्ष्य च श्रोतुकामकथा पुण्या इदं वचनमब्रुवन् ऋषयौचुः श्रुतश्रुत महाभाग स भाग्यवान्यसि साम्प्रतं पराशरे वचहार्धं त्वं वेद कृपया गुरो सुखी कच्चित् भवानद्य चिरादृष्टं कथं वनेः श्लाघनीयोषि पूज्योषि व्यासशिष्य शिरोमणेः संसारेऽस्मिन् सागरे तु श्रोतव्यानि सहस्रशः तत्र श्रेयस्करं स्वल्पं सारभूतं च यद् भवेत् तन्नो वद महाभागा यत्ते मनसि निश्चितं संसारणमग्नानां पारदं शुभदं च यतर अज्ञानातिमिरान्धानां नेत्रदानपरायण वद शीघ्रं कथासारं भवरोगरसायनम् हरिलीलासोपेता परमानन्दकारणम् एवं पुष्टसना शौनकाद्यै सुतप्रोवाच प्राञ्जलिः श्रुतोवाच शृण्वन्तु मुनयः सर्वे मदुक्तं सुमनोहरम् आदावहं गतो विप्रातीर्थपुष्करसङ्गीतं स्नात्वा तृप्त्वा ऋषीन् पुण्यान् सुरान् पितृगणानथ ततः प्रयातो यमुनां प्रतिबध्या विनाशिनीम् क्रमादन्यानि तीर्थानि गत्वा गङ्गामुपागत ततः काशीमुपागम्य गया गत्वा ततः परं पितॄनिष्ठ ततो वेणीं कृष्णामर तदनन्तरं ततः स्नात्वा च गण्डक्यां पुलहाश्रममाव्रजन् तेनुमत्यामहं स्नाता ततः सरस्वती तटे त्रिरात्रमशितो विप्रा ततो गोदावरीं गतः कृतमालं च कावेरीं निर्विद्या ताम्रपर्णिकां तापिम्बय्यायसीं नन्दां नर्मदां सर्वदां गत्वा चर्मण्वती पश्चात् सेतुबन्धमथागमन् ततो नारायणं द्रष्टुं गतोऽहं बदरीवनम् ततो नारायणं दृष्ट्वा तपसा नभिवाद्य च नत्वा स्तुत्वा तं देवं सिद्धक्षेत्रमुपागत एवमादिशतीर्थेषु भ्रमन् गतवान् कुरुन् जाङ्गलं देशमासाद्य हस्तिनापुरगो भवम् ततः श्रुतं विष्णुरातो राज्यमुत्सृज्य जग्निमान् गङ्गातीरं महापुण्यं ऋषिभिर्बहुभिर्द्विजः तत्र सिद्धा समाजकुमुर्योगिनी सिद्धभूषणः देवर्षयश्च तत्रैव निराहारश्च केचन वातामुपहारश्च श्वासाहारश्च केचन सफलाहारपरे केतिर्हीनाहारश्च केचन तं समाजं प्रष्टुकाम स्त्रामहमहं द्विजः तत्र जगाम भगवान् ब्रह्मभूतो महामुनि व्यासपुत्र महातेज सुखदेव प्रतापान् श्रीकृष्णचरणं भोजे मनसोधारणं ददतर तं ज्येष्ठवर्षयोगीशं कम्बुकण्ठं मादोन्नतं स्निग्धालकाम्यवृतमुखं रगूढजत्रं रज्वलात् समम् अवधूतं ब्रह्मभूतं ष्टिवद्भिर्बालकैर्वृतं श्रीगणेधूलिहस्तैः समक्षिकाभिर्गजो यथा धूलीधूसरसर्वाङ्गं सुखं दृष्ट्वा महामुनिं मुनयः सशोत्तस्तुर्वध्वाञ्जलिपुटा मुदा श्रियो मूढश्च बालास्ते तं दृष्ट्वा पुरतः स्थिता पश्चात्तापसमायुक्ता सुखं नत्वा गृहान्ययोः आसनं कल्पया सकृशुकायोन्नतमोत्तमम् आसे दुर्मुनयोऽम्भोज सकणिकाय सदाइवर तत्रोपविष्टो भगवान् महामुनिर्व्यासात्मजो ज्ञानमहाब्धिचन्द्रमा पूजां दधत ब्राह्मणकल्पितं तदा रराज तारावृतचन्द्रमा इव जय जय श्री बृहन्नारदी पुराणे पुरुषोत्तमास महात्म्ये शुकागमने प्रथमोऽध्याय श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति गोविन्द दामोदर माधवेति हे कृष्ण हे माधव हे मुरारी ओम। श्री
पुरुषोत्तम मास महात्म्य पहिलो अध्यायको पाठलाई हामीले पूर्ण गरेका छौं, श्रवण गरिसकेका छौं। सर्वप्रथम भगवान पुरुषोत्तमको आराधना। आज पहिलो अध्यायमा केवल भूमिका, ऋषिमुनिहरूका नाम र शुकदेवको आगमन र ऋषिहरूका प्रश्न, ऋषिहरूको वेशभूषा र ऋषिहरूको चरित्रको वर्णन गरिएको छ। केवल आज भूमिका हो पहिलो अध्याय। र यो पुरुषोत्तम महिना मास कसरी भएको हो, कहाँबाट प्रारम्भ भएको हो, 30 महिनामा यो 1 महिना अलग कसरी भयो, ती 3 वर्षमा पुरुषोत्तम महिना आउँछ, यो 30 महिनामा आउने पुरुषोत्तम महिना कसरी 1 महिना ज्यादा हुन्छ भन्ने प्रसंगहरू र पुरुषोत्तम महिनाको उत्पत्तिहरूको प्रसंग हामी अगाडिका कथामा श्रवण गर्ने नै छौं। अगाडिका अध्यायमा छ नि प्रसंग। र यहाँ अहिले भने सर्वप्रथम पुरुषोत्तम भगवानको यो पहिलो श्लोकमा भगवानको छविको वर्णन, भगवानको ध्यानको वर्णन गर्नुहुन्छ। वन्दे वन्दारु मन्दारम वृन्दावन विनोदितम वृन्दावन कलानाथम पुरुषोत्तम अद्भुतम। वृन्दावनको कलालाई बढाउने वाला, सुमनोहर रूपले युक्त हुनुभएको पुरुषोत्तम भगवानको अद्भुत छवि लीलामा हाम्रो चरण सदा सर्वदा, हाम्रो चरण, उहाँका चरणमा हाम्रो मन सदा सर्वदा लागिराखोस्। भगवानको कृपा दृष्टि सदा सर्वदा भइराखोस्। हामी वन्दना गर्न चाहन्छौं वृन्दावनमा विनोद लीलाहरू गएर विहरण गर्नेवाला भगवानका चरण कमलमा नतमस्तक भएर हामी दण्डवत प्रणाम सर्वप्रथम गर्छौं। वन्दे वन्दारु मन्दारम वृन्दावन विनोदितम वृन्दावन कलानाथम पुरुषोत्तम अद्भुतम। अद्भुत पुरुषोत्तम भगवानको चरित्र हामी प्रारम्भ गर्दैछौं। सर्वप्रथम व्यासजी महाराज नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नारायण भगवानलाई नमस्कार गरेर नर नरोत्तम भगवानलाई, देवी सरस्वती र व्यासको स्मरण गर्दै हामी यस परम मंगलमय प्रसंगमा प्रवेश गर्दैछौं। सर्वप्रथम नैमिषारण्य नाम गरेको क्षेत्रमा धेरै ऋषिहरू उपस्थित हुनुभयो। नैमिषारण्य नाम गरेको क्षेत्र यति पुण्यप्रद क्षेत्र छ, मंगलमय क्षेत्र छ। हामीले धेरै पुराणहरूमा श्रवण गरेका छौं, महात्म्यहरूलाई श्रवण गरेका छौं। जुन पुराण र महात्म्यहरू श्रवण गराइए नैमिषारण्य क्षेत्रमै सुतजीद्वारा शौनकादिलाई श्रवण गराएका सम्पूर्ण पुराणहरूमा कथा प्रसंगहरू आउँछन्। यो नैमिषारण्य क्षेत्र भनेको कलिकालका कसमलदेखि अलग रहेको ठाउँ, काम क्रोधादि मोहादि सम्पूर्ण विकारदेखि अलग भएको, भगवानले आफ्नो सुदर्शन चक्रद्वारा यो क्षेत्रलाई सुरक्षित गर्नुभएका कारणले गर्दा यो नैमिषारण्य नाम गरेको क्षेत्र परम पवित्र, ऋषि महात्माहरूले ध्यान गर्ने योग्य ठाउँ, ध्यान गर्दा भगवानको चरणमा मन लाग्ने ठाउँ हो। काम मोहादि वासनाहरू यहाँ नआउने भएका कारणले गर्दा यो क्षेत्रमा सम्पूर्ण उपस्थित हुनुभयो। को ऋषिहरू, यहाँ धेरै ऋषिहरूको नाम, हजुरले नाम सुन्नु भएको छैन होला, यहाँ यत्रा ऋषिहरू हुनुहुन्छ। यहाँ केवल यो अध्यायमा आज ऋषिहरूकै मात्रै नामहरू छन्। र यो नैमिषारण्य नाम गरेको क्षेत्रमा उपस्थित को ऋषिहरू हुनुभयो त भन्दा असित ऋषि, दैवल, पैल, सुमन्तो, पिप्पलायन, सुमति, काश्यप, जाबाली, भृगु, अंगिरा, वामदेव, सुतीक्ष्ण, सरभंग, पर्वत, यस्तै माण्डव्य, अगस्त्य, कात्यायन, रथितर, ऋभु, कपिल, रैभ्य ऋषि, गौतम, मुद्गल, कौशिक, गावल ऋषि, क्रतु, अत्रि, शक्ति, बुध, कौडिन्य, पृथु, हारित, धूम्र, त्यस्तै विभाण्डक, गर्ग, जमदग्नि, भरद्वाज, मौनभार्गव, कर्कश, शौनक, शतानन्द, विशालाक्ष, विष्णुवृद्ध, जर्जर, जय, जंगम, पाराशर, जैमिनी, महाग्रीव, महाबाहु, उद्दालक, महासेन, आर्त, आमलक, ऊर्ध्वबाहु, एकपाद, दुर्धर, उग्रशील, जाजली, पिंगल, ऋभुर, शाण्डीर, करुण, काल, कैवल्य, कलाधर, श्वेतबाहु, रोमपाद, श्वेताश्वर्तर, सरभंग, पृथु, पृथुश्रवा,
एते सशिष्य ब्रह्मिष्ठ वेद वेदाङ्ग पारका यस्ता किसिमका ऋषिहरू, सशिष्य भनेको आफ्ना शिष्यले सहित भएका, गुरु शिष्यले युक्त भएर आनन्दले युक्त भएर लोकानुग्रहकर्ता र परोपकृतशालिना यी ऋषिहरू गुरु र शिष्य प्राय के गर्नुहुन्छ भने लोकको हित गर्नका लागि। र शास्त्रमा जहिले तहिले जुनै पनि शास्त्रमा भनिएको छ आफ्ना लागि ऋषिहरू कहिल्यै पनि आफ्ना लागि बाँच्नुहुन्न, महात्माहरू कहिल्यै पनि आफ्ना लागि बाँच्नुहुन्न। ऋषिहरू, महात्माहरू, योगीहरू, सन्यासीहरू परोपकार गर्नका लागि, पुण्य गर्नका लागि, अर्कालाई उपदेश दिनका लागि, मुक्ति दिलाउनका लागि भनिएको छ। वृक्षले फल आफ्ना लागि फलाउँदैन, जल आफ्ना लागि बगेकी हुन्नन्। त्यस्तै किसिमले विद्वतजन, महात्माजन, योगीजन आफ्ना लागि बाँच्नु भएको होइन। वृक्षले फल फलाउँछ अनि झटारो हान्नेवालालाई पनि मिठो मुख बनाइदिन्छ, फल दिन्छ। झटारो हान्दा त हामीलाई कसैले झटारो हान्यो भने, हामीलाई कसैले बागवान प्रहार गर्यो भने उसलाई प्रत्युत्तर दिन्छौँ। तर हेर्नु, वृक्षमा फल फलेको छ, झटारोले फल हान्नु, वृक्षले मिठो फल दिन्छ, अगाइ छ। त्यस्तै किसिम वृक्ष परोपकारका लागि वृक्षले फल फलाएको आफ्ना लागि होइन। नदी आफ्ना लागि बग्दैन, बगिरहेको नदीको पानी अर्काले पिउँछ, शीतलता प्रदान गर्छ र नदी परोपकारका लागि बगेकी हुन्छन्। त्यस्तै महात्माहरू, विद्वतजनहरू, ऋषिहरू परोपकारका लागि बाँच्नु भएको हुन्छ। पृथ्वीमा भगवानले परोपकार गर्नका लागि पठाउनु भएको हो। लोकको हित गर्नका लागि यस्ता यस्ता ऋषिहरू लोकमा भ्रमण गरिराख्नुहुन्छ। परप्रियरता सैव स्मूर्तमार्थ परायण श्रौत श्रमार्थ कर्ममा परायण हुनुभएका ऋषिहरू आफ्ना कर्मलाई नछोडिकन कर्मलाई व्यवहार गर्दै गर्दै नैमिषारण्य नाम गरेको क्षेत्रमा उपस्थित हुने हुनुभयो। सबै नैमिषारण्यमा सद्य सत्रम कर्तु समाध्यतः तीर्थयात्यमथो दिवाम गेहात सुतु इन्द्रिगत। र नैमिषारण्य क्षेत्रमा यी सम्पूर्ण ऋषिहरू भेला हुनुभयो। त्यसै समयमा सुतजी महाराज पनि तीर्थयात्रा गर्ने क्रममा तीर्थयात्रा गर्दै गर्दै पृथ्वीमा घुम्दै घुम्दै जानुभयो। सुतजी महाराज जो सम्पूर्ण अग्रगण्य सबैका गुरु हुनुहुन्छ, ऋषिमुनिहरू गएर नैमिषारण्य क्षेत्रमा बस्नु भएको छ। सुतजी महाराज जो सम्पूर्ण भगवत प्रेरणा हो, भगवत प्रेरणा नभई कुनै पनि कर्म मैले यस्तो गर्छु भनेर हुँदैन। भगवानको इच्छा जो छ त्यो हुन्छ। र ऋषिहरू उहाँबाट बसिस्नुभयो। उहाँलाई मुक्ति दिलाउनका लागि विद्वान गुरुको आवश्यकता छ भनेर भगवानका इच्छाले सुतजी महाराजको मन तीर्थयात्रा गर्ने भयो। सुतजी तीर्थयात्रा गर्नका लागि निस्किनु भयो। पृथ्वीम पर्यटन्येव नैविष्यम दृष्टवान् मुनिम तान् शिष्यान् नमस्कर्तु संसारण अवतारकान्। र नैमिषारण्य क्षेत्रमा जब सुतजी महाराज पुग्नुभयो, सम्पूर्ण शिष्यगणले युक्त भएर, गुरु र शिष्यगणले युक्त भएर महर्षिहरू बस्नुभएको देख्नुभयो। सुत प्रहर्षिता प्रागा धत्रास्ति मुनीश्वरा ततः सुत समायतम रक्तवल्कलधारिणीम। सुतजी महाराज सम्पूर्णका गुरु विद्वत वरण्य गुरु सुतजी महाराज आएको देखेर सम्पूर्ण ऋषिमुनिहरूले स्वागत गर्नुभयो, सत्कार गर्नुभयो, उठ्नुभयो। प्रसन्न वदन हुनुभएको छ, मुखारविन्द मंगल छ, प्रसन्न छ। परमार्थ विशारदम, परमार्थलाई विशारद गर्नका लागि आउनुभएको ऋषिमुनिहरू सम्पूर्ण गुणले युक्त भएका सुतजी महाराजलाई देख्नुभयो। सुतजी महाराजको रूप कस्तो छ भन्दा ऊर्ध्वपुण्ड धरम श्रीमान नाममुद्र विराजितम शङ्खचक्र खतम दिव्यम गोपी चन्दन दृश्य। ऊर्ध्वपुण्ड तिलकलाई धारण गर्नुभएको छ। श्रीमान नाममुद्र विराजितम भगवानको चिन्ह धारण, शङ्खचक्रको चिन्ह धारण गर्नुभएको छ। नाम लिने युक्त हुनुहुन्छ। शङ्खचक्र गोपी चन्दनलाई धारण गर्नुभएको छ। लसश्री तुलसी मालम जटा मुकुट मण्डितम, तुलसीको माला, तुलसी कण्ठी धारण गर्नुभएको छ, माला लगाउनु भएको छ। जटा मुकुट मण्डितम, जटा जुटले युक्त हुनुहुन्छ। अनि के छ त मनमा, के छ तनमा, के छ जिब्रामा भन्दा जपन्तम परमम मन्त्रे मन्त्रम हरि शरणम उद्भतम। बार बार हरि शरणम भगवान हरिको मन्त्र, भगवानलाई प्राप्त गर्ने मन्त्र भन्दा अरू केही पनि मन्त्र जप्नु भएको छैन। भगवानकै शरणमा शरणागत हुनुभएको छ। यस किसिमले सर्वशास्त्रार्थ सारज्ञम सर्वलोक हितैरतम, सम्पूर्ण शास्त्रको सार उहाँले भन्दा जान्ने अरू कोही छैन। सम्पूर्ण शास्त्रको सार जान्नु भएको छ र लोकको हितमा रत हुनुहुन्छ। उहाँको मन लोक हित भन्दा अन्त लागेको छैन। जितेन्द्रियम जित क्रोधम जीवन मुक्तम जगत गुरुम, जगतको गुरु हुनुहुन्छ। जितेन्द्रिय इन्द्रियलाई जित्नु भएको छ, समन गर्नु भएको छ। जित क्रोधम क्रोधलाई जित्नु भएको छ। जीवन मुक्तम बात्ता बात्तै मुक्त हुनु भएको छ। जगतका गुरु हुनुहुन्छ। व्यास प्रसाद सम्पन्नम व्यास विहतात्मम तम दृष्ट सगताय नैविषे महर्षय। यस्ता सुतजी महाराजलाई आएको देखेपछि सम्पूर्ण ऋषिमुनिहरू उठ्नुभयो, स्वागत गर्नुभयो, सत्कार गर्नुभयो, आसनमा राख्नुभयो।
ततस्तुतो विनीतात्मा सर्वा ऋषिगणान्मुदा बद्धाञ्जलिपुटो भुत्तन नाम दण्ड आसन बसाउनु भयो, दण्ड प्रणाम गर्नुभयो, हात जोड्नुभयो, नतमस्तक हुनुभयो र ऋषिसँग निवेदन गर्न थाल्नुभयो। हे ऋषिवर, सुत चिरजीव भव भागवतो भवान अस्माभिष्ट्वा सनम तेध्य कल्पितम सुमनोहरम। हे सुतजी महाराज, सर्वप्रथम शौनकादि ऋषिहरूले सुतजी महाराजलाई सुत चिरजीव भव भागवतो भवान, भगवानको परम भक्त भागवत हजुर हुनुहुन्छ, चिरजीव चिरञ्जीवी हुनुहोस्, हजुरको आयु लामो होस्। यो गुरुलाई शिष्यले आशीर्वाद त दिँदैनन्, तर यो मनको भावना। गुरु चिरञ्जीवी हुनुभयो, लामो आयु भयो भने गुरुका मुखारविन्दबाट सधैँ सदा सर्वदा कथा श्रवण गर्न पाइन्छ, हामी आशीर्वाद पाउँछौँ। गुरु सदा सर्वदा रहनुहोस् भन्ने भावना शिष्यमा जागृत हुन्छ र सर्वप्रथम भन्नुभयो हजुरको आयु लामो, चिरजीव धेरै लामो आयु होस्। हाम्रा भाग्यले गर्दा हजुरको आज दर्शन हामीले पाएका छौँ। हजुरले सुन्दर हामीले दिएको आसनलाई अलङ्कृत गरिबक्छौँ। अत्र शत महाभाग स्वामित्व सिद्धज, हजुरका अगाडि हामी अनुनय र विनय गर्न चाहन्छौँ। हे गुरुवर, स्युत महाभाग भगवान हि साम्प्रतम पारस्यव च हर्द त्वं वेद कृपया गुरु। यो हामीलाई कृपा प्रसाद दर्शाउनका लागि, आशीर्वाद दिनका लागि, हाम्रो कल्याण गर्नका लागि, हाम्रो उद्धार गर्नका लागि हजुरको यहाँ आगमन भएको हो। एकदम हामीलाई यसमा विश्वास छ। हामी अज्ञानी छौँ, अल्पज्ञानी छौँ, हामीसँग ज्ञान छैन, जानेको केही छैन, संसार भवसागरमा डुबेका छौँ। संसारेस्मिन् सागरे तु श्रोतव्यानि सहस्रश तत्र श्रेयस्करं स्वल्पं सारभूतं च यद् भवेत्। हजुर पूजनीय, माननीय, सम्माननीय भइबक्सन्छ। व्यासको शिष्य भएका कारणले गर्दा हजुरले नजानेको केही छैन, सम्पूर्ण शास्त्रको सार हजुरलाई थाहा छ। हामी संसार भवसागरमा डुबेका छौँ, जान्ने कुरा धेरै छन्। तत्र श्रेयस्करं स्वल्पं सारभूतं च यद् भवेत्। जान्ने कुरा धेरै छन्, तर हामीलाई सार तत्त्व, सारभूत थोरै छोटो समयमा हामीलाई सार तत्त्व वर्णन गरेर हाम्रो उद्धार गर्ने हजुरभन्दा अरू कोही पनि हामीले देखेका छैनौँ। हे गुरुदेव, तन्नोवद महाभाग यत्ते मनसि निश्चितम संसारमग्नानां पारदम शुभदम च यत। हजुरका मनले के विचार गरेको छ? सम्पूर्ण शास्त्र पढ्दा, सबै शास्त्र केलाउँदा, वेदको अध्ययन गर्दा सम्पूर्ण शास्त्रको निचोड हजुरले के देखिबक्सेको छ र आत्मकल्याण गर्नका लागि सबभन्दा सजिलो उपाय के छ? कुन कर्मले आत्मकल्याण सजिलै हुन्छ? हामीलाई निश्चित गरेर वर्णन गरिबक्सियोस् गुरुदेव। हामी अज्ञानी छौँ, थोरै धेरै परिश्रम गर्न सक्दैनौँ, थोरै परिश्रममा आत्मकल्याण चाहन्छौँ। हरिलीला रसोपेता परमानन्द कारणम एवं पृष्ठम शौनकादेशी भन्नुहुन्छ गुरुदेव। हामी अज्ञानी छौँ, हामी अज्ञान रूपी अन्धकारमा छौँ र अज्ञान रूपी अन्धकारमा हामीलाई हजुरले कथा वर्णन गर्नु भनेको नेत्रदान, अन्धकारीलाई नेत्र प्रदान गर्नु हो। हामी अन्धा छौँ, अन्धालाई नेत्र प्रदान हजुरले गर्नुभयो भने हामी मुक्त भएर जान्छौँ। त्यसकारणले वधशीघ्रम कथासारम भव रोग बिना रसायनम। संसारको रोगलाई, संसारको भवसागरलाई मुक्त गर्नका लागि यो कथा नै परम मङ्गलमय भगवत चरित्र कथा नै सर्वश्रेष्ठ छन्। त्यसकारणले कुन चरित्रले, कुन नियमले, कुन व्रतले, कुन कर्मले आत्मकल्याण हुन्छ गुरुदेव जान्न चाहन्छौँ भनेर शौनकादिले हात जोडेर प्रश्न गरेपछि सुतजी महाराज शौनकादि ऋषिसँग भन्नुहुन्छ, हे शौनकादि हो, शृण्वन्तु मुनयः सर्वे मधुक्तं सुमनोहरम् आदावहं ततो विप्रा तीर्थ पुष्कर सङ्गीतम्। हे शौनकादि ऋषि हो, मलाई बडा आज आनन्द छ। भगवानको चर्चा गर्न आनन्द हुन्छ, त्यसमा पनि भक्तले प्रश्न गरेर म सुन्छु भन्ने इच्छा जाहेर गरे भने त्यसमा झन् आनन्द हुन्छ। भगवत लीला चरित्र गुणानुवाद गाउन पाउनु योभन्दा ठुलो कुरा केही छैन। त्यसकारणले म आज भाग्यमान बनेको छु। हजुरका समक्ष मैले भगवानका चर्चा गर्ने अवसर प्राप्त गरेँ। सुन्नुहोस्, सबभन्दा पहिले म कहाँ गएर अहिले म कसरी आएँ यहाँ भन्ने कुरा वर्णन गर्छु। सबभन्दा पहिले म पुष्कर तीर्थमा गएँ। स्नात्वा तृप्ता ऋषिन् पुण्यान् सुरान् पितृगणानथ। पुष्करमा गएर मैले स्नान गरेँ, ऋषिलाई तर्पण गरेँ, देवतालाई तर्पण गरेँ
अनि ततः प्रयातो यमुना प्रतिबन्ध्या विनाशिनीम, अनि यमुनामा गएँ, यमुना पनि स्नान गरेँ। म तीर्थमा घुम्दै घुम्दै गएँ, म सबै तीर्थ घुम्दै घुम्दै गएँ। अनि गंगामा गएँ, काशी गएँ, त्यस्तै पेणी गएँ, कृष्णा नदीमा स्नान गरेँ, गण्डकीमा गएर स्नान गरेँ, पुलाह आश्रममा गएँ, धेनुमतीमा गएँ, सरस्वतीका तटमा गएँ। सरस्वतीका तटमा गएर त्रिरात्रमसितो प्राततो गोदावरीम गत, 3 रात्रिसम्म त्यहाँ त्यो तीर्थमा बसेँ। त्यस पछाडि गोदावरी गएँ, कृतमाला गएँ, कावेरी गएँ, निर्विज्ञा, ताम्रपर्णी, पैयासी, नन्दा, नर्मदा, सेतुबन्धन सम्पूर्ण तीर्थहरूमा घुम्दै घुम्दै ततो नारायणम दृष्टगतोहम बदरीवनम, भगवान नारायणको दर्शन गर्नका लागि बद्रीका आश्रममा म गएँ। ततो नारायणम दृष्ट्वा तापसामि बाध्यत नत्वा सुततम देवम सिद्ध क्षेत्रमा उपागत, सिद्ध क्षेत्रमा भएर मैले गएर भगवान नारायणलाई दण्डवत गरेँ, स्तुति गरेँ, पुकार गरेँ, प्रार्थना गरेँ। यसै गरेर म तीर्थ घुम्दै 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 ए मारिष्टेषु भ्रमणातम कुरुन् जाङ्गमम देशमा साध्य हस्तिना पुरोगो। यसरी बद्रीका आश्रमबाट घुम्दै घुम्दै म हस्तिनापुरमा आएँ, जङ्गम देश हस्तिनापुरमा आएँ। अनि मैले त्यहाँ के सुने, ततः श्रुत्वम विष्णुरातो राज्यमस्थित्य जगेमा। मैले के सुने भने विष्णुरात आफ्नो राज्यलाई छोडेर गंगा किनारमा गएका छन् भन्ने सुने। विष्णुरात भनेको विष्णुरात रक्षित, विष्णुरात भनेको परीक्षित। गंगा किनारमा गएका छन् भन्ने सुने। गंगातिर महापुण्यम ऋषिवृन्द बहुद्विज, सुनेर होला साँच्चै भएर गएको थिएँ। नभन्दै परैबाट गंगा किनारमा मैले ऋषिमुनिहरूलाई देखेँ, ऋषिवृन्दहरूलाई। तत्र सिद्ध समाजको योगी विभूषण, त्यहाँ त यस्ता यस्ता ऋषि हुनुहुँदो रहेछ, सिद्ध ऋषिहरूको दर्शन गरेँ। देवर्षय तत्रै निराहार सचेतन, त्यहाँ ऋषिहरू बस्नुभएको, कसरी बस्नुभएको रहेछ भने राजा परीक्षित विष्णुरातका साथमा बसेका ऋषिहरूलाई हेर्दा त कोही निराहार बस्नुभएको, कोही हावा मात्रै खाएर, कोही सिक्काका पत्ता खाएर, कोही फलाहार खाएर, कोही चाहिँ श्वास मात्रै लिएर केही नखाइकन, कोही फेनाहार पानीको फिँज मात्रै खाएर। तम समाजम दष्टु कामम श्रामहस्त्रम दिज तत्र जगमा भगवान ब्रह्मभूत महामुनि। त्यसरी एकदम निष्ठावान भएर बसेका ऋषि र महात्माहरूका बीचमा भगवान श्रीकृष्णको हृदयमा ध्यान गर्दै, मनन र चिन्तन गर्दै व्यासका पुत्र शुकदेव महाराज देदीप्यमान भएर उपस्थित हुनुभयो। व्यासपुत्र महातेज शुकदेव प्रतापवान श्रीकृष्ण चरणम भोजे मन सोधारण, सदा श्रद्धा भगवान श्रीकृष्णका चरणमा आफ्नो मनलाई लगाउनु भएको शुकदेवजी महाराज कस्तो हुनुहुन्छ? तम 10 वर्षम योगेशम कम्बुकण्ठम मनोन्नतम, तम 2 वर्ष भने 2 8 16 वर्षको, अर्जुन 16 वर्षको उमेर छ। बडा लामा लामा हात छन्, भकण्ठ घाँटी शङ्खको जस्तो घाँटी छ, घुङ्रारी बाल छ। अवधूतम ब्रह्मभूतम, अवधूत भेषलाई धारण गरेर आउनुभएको, उताबाट आउनुहुँदैछ, अवधूत भेषलाई धारण गर्नुभएको। अवधूत हुनुहुन्छ, दिगम्बर हुनुहुन्छ। दिगम्बर र अवधूतलाई देखेपछि स्त्री र बालकहरूले चिन्न सकेनन्। स्त्री र बालकहरूले यो त पागल पो रहेछ भनेर थुकेका छन्। शुकदेव माथि थुकेका छन्। नाङ्गो हुनुहुन्छ, दिगम्बर हुनुहुन्छ, 16 वर्षको उमेर छ, जटाजुट छन्, हिँड्नु भएको छ। बुझ्न सकेनन्, कसैले चिन्न सकेनन्। कसैले गिटी फालेका छन्, कसैले धुलो हानेका छन्, कसैले थुकेका छन्, कस्तो रहेछ भनेर पछाडिबाट घेर्दैछन्। अगाडि शुकदेव हुनुहुन्छ, भगवानको मङ्गलमय पाठ गर्नुभएको छ, ध्यानमा मग्न हुनुहुन्छ। अगाडि आफ्नो बाटो हिँड्नु भएको छ, तर पछाडिबाट के गर्दैछन् थाहा छैन। स्त्री र बालकहरूले पछाडिबाट धुलो र मैलो फाल्दैछन्। धुली दुसर शरमा सुकम दृष्ट महामुनिम, धुलैले युक्त भएको शुकदेवजी महाराजलाई आएको जब बसेका सम्पूर्ण ऋषिहरूले, त्यहाँ बसेका राजा परीक्षितका साथमा बस्नुभएका ऋषिमुनिहरूले देख्नुभयो। मुनियस सोत्तस्तुर्बद्धाञ्जलि पुटामुदा, सम्पूर्ण जना उपस्थित उठ्नुभयो स्वागत गर्नका लागि। श्रीयो मूढास्तवाले स्वागत गर्नुभयो, जय जयकार मनाउनु भयो शुकदेवजी महाराजको। भोलि शुकदेवजी महाराजको जय हो। शुकदेवजी महाराजको जय जयकार मनाउनु भयो आनन्दका साथमा। श्रीयो मूढास्तवाले तम दृष्टसित, यस्ता नङ्गो धडङ्गो पागल भएर खेद्दै आएका स्त्रीहरूले उहाँलाई देखेर सबै ऋषिमुनिहरू उठेर स्वागत गर्दा सबै आश्चर्यचकित भए। एकटक लगाएर हेरे, हामीले पागल भनेको त महान सिद्ध हुनुहुँदो रहेछ। आश्चर्यचकित भए। त्यहाँ जति पनि हुनुहुन्थ्यो ऋषिहरू सबै उठेर स्वागत गर्नुभयो। पश्चात समासंयुक्त सुकमनत्ता गृहान्ययो, सबैले दण्डवत गर्नुभयो।
प्रणाम गर्नुभयो। आसन अङ्कल्पया सक्रो सुकनिरतमा सुखदेवजी महाराज आसनमा राजा परीक्षितले ओछ्याएको आसन कसका लागि हो सोध्नु भएन, गएर ध्यानमै बस्नुभयो। सुखदेवजी आउँदा सुखदेवजीको पिता त्यहाँ बस्नु भएको थियो, उहाँ पनि उठ्नुभयो। पिताको पिता सुखदेवजीको पिता व्यास, व्यासको पिता पराशर, यी छोरो आउँदा बुवा हजुरबा त उठ्नु पर्दैन थियो। मान्ने कसलाई, सत्कार गर्ने कसलाई भन्दा ठुलोलाई, ठुलोलाई सत्कार गर्ने मान्ने हो। तर छोरो आउँदा पिता हजुरबा किन उठेर मान्नु भन्दा वृद्ध चार किसिमका वृद्ध हुन्छन्। शास्त्रले चार किसिमका वृद्ध भनेको छ। धनवृद्ध, बलवृद्ध, आयुवृद्धा तथैव च ते सर्वे ज्ञानवृद्धाश्च किङ्करास्तश्च किङ्करः। चार किसिमका वृद्ध हुन्छन्। एक धनवृद्ध, अर्को बलवृद्ध, अर्को आयुवृद्ध, धनवृद्ध, बलवृद्ध, आयुवृद्ध र ज्ञानवृद्ध। चार किसिमका वृद्ध हुन्छन्। सबै वृद्धले ज्ञानवृद्धलाई मान्छन्। ज्ञानवृद्ध सबभन्दा वृद्ध भनेको ज्ञानवृद्ध। सम्पत्ति धेरै भयो भने त्यसलाई धनवृद्ध भनिन्छ। आयु लामो भयो भने आयुवृद्ध, बल धेरै भयो बलवृद्ध, ज्ञान धेरै भयो भने ज्ञानवृद्ध। धनवृद्धले पनि बलवृद्धले पनि र आयुवृद्धले पनि ज्ञानवृद्धलाई नै श्रेष्ठ मान्ने भएका कारणले गर्दा सायदै सुखदेवजीका पिता र हजुरबुवा आयुले बुढो हुनुहुन्थ्यो, तर ज्ञानले बुढो भने सुखदेव नै हुनुहुन्थ्यो। सुखदेवसँग जति ज्ञान थियो अरू ज्ञान त्यति ज्ञानहरू कसैसँग नभएका कारणले गर्दा ज्ञानको सम्मान हो। पार्थिव शरीरको सम्मान हुँदैन, स्वागत हुँदैन, सत्कार हुँदैन। एउटा देखावटी शरीर हो, त्यो भित्र भएको शक्ति जोसँग छ त्यसको सम्मान र सत्कार हुन्छ। शरीरको सत्कार हुँदैन, शरीरको सम्मान हुँदैन। सुखदेवजी महाराज तेजस्वी हुनुहुन्थ्यो, त्यस कारणले पिता हजुरबा बुढा हजुरबाको पुरा हजुरबासम्म उठेर स्वागत गर्नुभयो, सत्कार गर्नुभयो। तत्रापविष्टो भगवान् महामुनिर व्यासात्मजो ज्ञान महाब्धि चन्द्रमा पूजा दधत ब्राह्मण कल्पितम तदा र राजा तारावृत चन्द्रमा इव। ती ऋषिमुनिहरूका बीचमा त कस्तो देखियो अरे भने आज गएर सुखदेवजी बस्दा आकाश मार्गमा तारै तारा झलमल्ल लागेका थिए। त्यस बीचमा ताराका बीचमा चन्द्रमा उदाए जस्तो देखियो। ताराका बीचमा चन्द्रमा जस्तो भएर सुखदेवजी महाराज आसनमा विराजमान हुनुभयो। ऋषिमुनि सम्पूर्णले सुखदेवजी महाराजलाई दण्डवत गर्नुभयो, प्रणाम गर्नुभयो, नतमस्तक हुनुभयो, हात जोड्नुभयो, पुकार गर्नुभयो, प्रार्थना गर्नुभयो। सुखदेवलाई आसनमा बसाउनुभयो र प्रार्थना पुकारहरू गर्नुभयो। यस किसिमले यी परम मङ्गल सुतजी महाराज यी ऋषिहरूलाई, सौनकादि ऋषिहरूलाई आफू घुमेको र आफूले भोगेको नैमिषारण्य क्षेत्र गंगाजीका किनारमा भएको यो घटना र यो देखेको आनन्दको क्षणको वर्णन पहिलो अध्यायको कथामा वर्णन गर्नुभयो। यो पुरुषोत्तम बृहन् नारदीय पुराण अन्तर्गत पुरुषोत्तम महात्म्यको पहिलो अध्यायको कथा। यसै कथाका साथसाथै यहाँ विश्राम हुन्छ। यो पहिलो अध्यायको कथा आज पूर्ण भएको छ, पहिलो दिन। र दोस्रो अध्यायसम्म अब भोलिदेखि सुतजी महाराजले यहाँ भएका ऋषिमुनिहरूलाई कथा श्रवण गराउनुहुन्छ। यो पुरुषोत्तम महिनाको उत्पत्ति कसरी भयो, पुरुषोत्तम भगवान भनेको को हो, कसरी मान्ने, यी सम्पूर्ण विधि र नियमका प्रसङ्गहरू हामी अगाडिको प्रसङ्गमा आज पहिलो अध्याय भूमिका को कथा हो। ऋषिमुनिहरूका नामहरू, महात्माहरूका नामहरू र आसनमा बस्ने र गुरु र शिष्यको भेटघाटको यो प्रसङ्गका साथसाथै आजको कथालाई यही विश्राम अस्तु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। जय जय श्री राधे।